पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्कुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा धानको बिउ वितरण, रासायनिक मलको उपलब्धता, बजार अनुगमन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका कृषि समिति तथा बजार अनुगमन समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित तुमचो दुगुरे चोखा आवास क्षेत्र खानेपानी उपभोक्ता समितिबाट शुद्ध खानेपानी वितरण सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त शुद्ध खानेपानी वितरण प्रति स्थानीय उपभोक्ताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरका अधिकांश नगरवासीहरू कृषि पेसामा आबद्ध छन्। कृषि सामग्री, उच्चस्तरीय मल, सिँचाइको अभावले राष्ट्रिय स्तरमै कृषि क्षेत्र प्रभावित हुँदै आएको छ। आवश्यक बिउ बिजन समयमै उपलब्ध हुन नसक्दा कृषि उत्पादकत्व न्यून हुँदै आएको छ भने कृषि उत्पादनहरूको उपयुक्त बजार व्यवस्थापन नहुनाले कृषकहरूको संख्या पनि घट्दै गइरहेको अवस्था छ। किसानहरूको यस्ता विभिन्न समस्यालाई मनन गर्दै भक्तपुर नगरपालिकाले कृषि क्षेत्रलाई पनि एक महत्त्वपूर्ण पाटोको रूपमा प्राथमिकता दिँदै आइरहेको छ। जस अनुरूप भक्तपुर नगरपालिकाले समयानुकूल किसानहरूका निम्ति आवश्यक कृषि सामग्री, बिउ बिजन, कृषि मल प्रदान गर्दै आइरहेको छ। कृषिको समयमा हुने बिउ बिजन र रासायनिक मलको अभावले किसानहरूलाई निकै समस्या परिरहेको यो अवस्थामा भक्तपुर नगरपालिका मार्फत वितरण गरिएको बिउ बिजन र कृषि मलबाट नगरका धेरै किसानहरूलाई महत्त्वपूर्ण सहयोग पुग्दै आएको छ। यसै सेरोफेरोमा रहेर विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका कृषि समिति तथा बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि कृषि क्षेत्रमा गरिरहेका विविध गतिविधिबारे प्रकाश गर्ने अभ्यास गर्दैछौँ। र आजको विषयमा अहिले समयअनुसारको एउटा वातावरण सँगसँगै भक्तपुर नगरपालिकाले समय सान्दर्भिक रूपमा विभिन्न किसिमका गतिविधिहरू र अझ भनौँ कृषि क्षेत्रमा गरिरहेका किसानहरूलाई उत्साह दिने हिसाबले पनि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। विशेष त धानको बिउ वितरण गत वर्ष पहिलाका वर्षहरूमा पनि यो कार्यक्रम रहिरह्यो र रासायनिक मल आपूर्तिको विषयमा पनि आजको यो विषयमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। यो सँगै कृषिसँग सम्बन्धित र किसानहरूका समस्याका बारेमा भक्तपुर नगरपालिकाले विगतका दिनमा र पछिल्लो समयमा गरिरहेका विविध गतिविधिलाई आजको यो विषयमा हामीले प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका कृषि समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। जस्तै कृषिको कुरा गरिराख्दाखेरि विगतका दिनहरूमा पनि तपाईँसँगको हामीले बसाइमा धेरै कुराकानी गऱ्यौँ। भक्तपुरमा एउटा जनघनत्व बढी छ र कृषि क्षेत्रको हिसाबले कृषि योग्य जमिन साह्रै कम छ। अझ भएका जमिनहरू पनि कम भइरहेको स्थिति पनि छ र अब यो विगतका अभ्यासहरूमा पनि धानको बिउ वितरण अहिले भइरहेको हामीले समाचारहरू पाइरहेका छौँ वडाबाट
नगरपालिकाबाट कस्तो छ यो धानको बिउ वितरणबाटै सुरु गरेँ कतिको प्रभावकारी रह्यो कति गयो र कस्तो हुँदैछ रविन्द्रजी अब भक्तपुर नगरपालिका यो धानको बिउ पहिलेदेखि हामी सुरुदेखि नै यो वितरण गरिरहेको कृषकहरूलाई निःशुल्क रूपमा यहाँका किसान भक्तपुर नगरका किसानहरूको जग्गा अधिकांश अन्य नगरपालिकामा देखियो र भक्तपुर नगरमा केही जग्गा मात्र यहाँ भएको पाइयो यो हिसाबले भक्तपुर नगरभित्रका कृषकहरूको अन्यत्र धेरै जग्गा भएको हुनाले हामीले त्यही अनुसार धानको बिउ पनि त्यही अनुसार चाहिँ हामीले चाहिँ अर्डर गरेर वितरण गरिरहेका छौँ र यो धानको बिउको सन्दर्भमा हामीले यो हाइब्रिड धान बिउ वितरण गरेको होइन कि हाम्रो यहाँको मौलिक पहिलादेखि उत्पादन भइरहेको मौलिक टाइचिन धान हो यो बिस्तारै किसानहरूबाट अब हराइरहेको छ र त्यसलाई अझ हामीले चाहिँ नि उत्पादन बढाउने हिसाबले मौलिक टाइचिन धानलाई चाहिँ नि अझ अगाडि ल्याउने हिसाबले हामीले यो धानको बिउ वितरण गरिरहेका छौँ र पहिला हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ भने यसपालि हामीले 50% सहुलियत दरमा वितरण गरेका छौँ किन भन्नुहुन्छ त भन्दाखेरि कतिपय किसानहरूले जति मात्र चाहिँ टाइचिन धान लगाउनु पर्ने हो त्यो लागेको हामीले चाहिँ पाउन पाएन त्यही भएर चाहिँ नि यसपालि हामीले 50% पैसा लिएपछि जो लाई आवश्यक छ उहाँहरूले छ भन्ने चाहिँ हाम्रो चाहिँ सल्लाह भयो त्यही अनुसार हामीले कृषि समितिले सल्लाह गरेर यो धानको बिउ अहिले वितरण भइरहेको छ र वडाबाट कृषकहरूले चाहिँ पाइराख्नु भएको छ अब विशेष त यो एउटा सकारात्मक पाटो तपाईँले जोड्नुभयो हाइब्रिडको अहिले धेरै हाइब्रिडको जगजगी भइरहेको बेलामा रैथाने जात हामीले ताइचिन नै भनौँ न होइन यो जात चाहिँ अहिले लगभग धेरैले लाउन छोडेको उत्पादन साह्रै कम हुने त्यसले गर्दाखेरि यो नलाउने या यसबाट हामीलाई पुग्दैन भन्ने हिसाब पनि भयो तर यसले गर्दाखेरि हाम्रो आफ्नै ताइचिन जसलाई हामीले रैथाने भनेर भनेको छौँ त्यसलाई जोगाउनको लागि या त्यसलाई प्रवर्धन गर्ने हिसाबले नगरपालिकाले गत वर्षसम्म निःशुल्क दिइराखेको र यो वर्षदेखि चाहिँ 50% सहुलियत हुन्छ 50% चाहिँ नगरपालिकाले बेहोर्ने र 50% जनताले बेहोर्ने कृषकले बेहोर्ने भन्ने कुरा हो भनेपछि यो अहिले कतिसम्म दिन्छौँ हामी दिइरहेछौँ जसलाई जति चाहिन्छ त्यही अनुसार हामी पहिला हामीले एक परिवारलाई एक पाठी मात्र दिने भनेको थियौँ र अहिले जसलाई जति चाहिन्छ 10 किलो 5 किलो त्यो चाहिँ भनेपछि किलोको कति पर्दो रहेछ हामीले 110 रुपियाँमा ल्याएको भयो र 55 रुपियाँ चाहिँ 55 बाहेक अरू पनि पर्छ त्यसमा जस्तै फार्म शुल्क या अरू केही शुल्क त्यस्तो केही छैन मतलब किलोको 55 रुपियाँका दरले ताइचिन धानको बिउ चाहिँ अहिले भक्तपुर नगरपालिकाको वडाबाट वितरण भइरहेको छ अहिले गए पनि पाइन्छ यो अब यति दिन मात्र छ भन्ने त्यस्तो केही छैन भनेपछि यो चाहिँ भक्तपुर नगरका किसानहरूको लागि एउटा सुखद समाचार हो विगतका दिनमा भएको अभ्यासमा अलिक फरक र जसलाई चाहिन्छ उसले चाहिँ पुग्ने गरी पाउने भए यो सकारात्मक पाटो एकदमै राम्रो अब अनि यसमा अब जस्तो प्रमाणको कुरा पनि गरिएको छ नगरपालिकाले नोटिस निकाल्दाखेरिको कुरा लाल पूर्जा या पूर्जा ल्याउनु पर्ने खेतको जग्गाको पूर्जा ल्याउनु पर्ने कुरा पनि गरिएको छ अब त्यस अनुसार के कमले कम पाउने हो कि या अब हुँदैन उसले नपाउने कसरी व्यवस्था गर्नु एउटा चाहिँ हामीले चाहिँ टोक्नुपर्छ क्राइटेरिया टोक्नुपर्छ भन्ने हिसाबले मात्र हो त्यो पूर्जा हामीले अनिवार्य चाहिँ गरेका छैनौँ सबैसँग पूर्जा नहुन सक्छ अब कोही भिन्न बसिरहेको हुन्छ पूर्जा आमा बुवासँग हुन्छ आमा बाले नदिन सक्छ दाजुभाइले नदिन सक्छ त्यो समस्या हुन सक्छ जो धान रोप्ने हो बिउ राख्ने हो उसले चाहिँ राख्न नपाउँदाखेरि समस्या हुन्छ भन्ने हिसाबले हामीले भए राखिदिनुहोस् नभए नाटा भए पनि राखिदिनुहोस् भनेर हामीले भनेका छौँ त्यो अनुसार पूर्जा अनिवार्य चाहिन्छ भने चाहिँ छैन नाटा चाहिँ अनिवार्य भनेपछि सहज रूपमै उपलब्ध गराउने तयारी भयो अब यसमा अहिलेसम्मको यो केही दिन भयो मलाई लाग्छ 4-5 दिन एक हप्ताको हाराहारी भयो मलाई लाग्छ सुरु भएको कस्तो छ कतिको किसानहरूले यसलाई सकारात्मक रूपमा लिए कति आए कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ अब कतिपय किसानहरूले यसमा के भन्नुभएको थाहा पायो भन्दाखेरि पहिला जस्तै निःशुल्क रूपमा दिन्छ कि भन्ने चाहिँ त्यो पनि आयो अनि अब कतिपय चाहिँ पहिला लगिरहेको अनुसार अहिले थोरै लगिरहेको पनि पाइयो कसैले अब पैसा लाग्छ भन्ने कतिपयलाई थाहा नभएको हामीले त चाहिँ नि वडामा अथवा पत्रिकामै सहुलियत दरमा 50% दिएर दिने भनेर हामीले त्यो बकाइरहेका साथ हामीले भनेका छौँ त्यही हिसाबले लगभग हामीले चाहिँ 6000 किलो अहिले वितरण गरिरहेका छौँ 6000 किलो सुरुमा यति चाहिँ जान्छ कि भन्ने हिसाबले भक्तपुर नगरको लागि
पहिला त 21-22 पनि गयो 21-22 किलो त्यसमा अहिले चाहिँ हामी 6000 अहिले वितरण गरेका छौँ लगभग यो सकिन लागेको छ भनेपछि एउटा सकारात्मक रूपमा चाहिँ जसलाई चाहिन्छ उसले चाहिँ सजिलै पाउने भए पर्याप्त मात्रामा पाउने भए अब पैसाको कुरा अब यसमा जस्तै गएका वर्षहरूमा यसको के गुनासोहरू चाहिँ त्यति राम्रो भएन भन्ने पनि गुनासा आयो अब हुन त सबै ठाउँमा नहोला या के कस्तो हो तपाईँहरूले पनि अब तपाईँ आफै संयोजक नै हुनुहुन्थ्यो गत वर्षका गएका सिजनहरूमा पनि केही धान चाहिँ खोइ त्यति राम्रो उत्पादन भएन बिउ राम्रो भएन पनि भन्ने गुनासो आयो के छ त्यस्तो एउटा यसमा छ हामी एउटा नेपाली उखान छ नाच्न नजाने आँगन टिप्नु होइन अब खास त अहिलेको यो बिउ चाहिँ नि सबै खुमलतरबाटै त्यो सबै विज्ञहरूबाट निरीक्षण गरेर त्यो बिउको रूपमा आइरहेको हुन्छ प्राविधिक रूपमा कुनै गल्ती हुँदैन छैन होइन अब यहाँ के भयो त भन्दाखेरि पहिलाको किसान र अहिलेको किसानमा फरक छ पहिलेका किसानहरू कृषिमै आश्रित हुनुपर्ने त्यो अन्न उत्पादनै आश्रित हुनुपर्ने त्यही भएर चाहिँ त्यसमा जोडतोडका साथ ध्यान दिने लाग्ने राख्ने त्यसमा चाहिँ मेहनत गर्ने र अहिलेका किसानहरूको वैकल्पिक रोजगारी छ वैकल्पिक काम छ त्यही भएर चाहिँ नि यो अब गर्नुपर्छ भने पनि चाहिँ नि ध्यान नदिएको पानी जम्मा गर्नुपर्छ भने पनि ध्यान नभएको पानी चुहिएको छ कि भने पनि ध्यान नदिएको अब के कसरी चाहिँ त्यसलाई चाहिँ स्याहार सुसार गर्नुपर्ने उपचार गर्नुपर्ने घोडमेल गर्नुपर्ने के गर्नुपर्ने हो त्यसमा चाहिँ नि ध्यान कम भएको हामीले पाएका छौँ किसानहरूबाट उहाँले के भन्नुहुन्छ त भन्दाखेरि यो खेतमा मात्र काम के पाउँछ कति नै आउँछ र भन्नुहुन्छ त्यो हिसाबले बिस्तारै चाहिँ नि कृषि काममा चाहिँ नि अलिकति ध्यान केन्द्रित नभएको हामीले पायौँ र त्यसमा चाहिँ जति उपचार गर्नुपर्ने जति चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने काम हो त्यो बिस्तारै नभएको हुनाले अब त्यही हुने भयो अब माटो उपचार गर्नुपर्छ भन्दाखेरि किसानहरूले न चुन राख्ने ध्यान दिनुभएको छ न त चाहिँ यो जुन अब कम्पोस्ट मललाई नै अझ बढी त्यसमा चाहिँ नि उहाँले ध्यान दिनुभएको छ हामीले चाहिँ नि यो किसानहरूलाई चाहिँ बुझाइरहेका छौँ तलमा भेला गरेर वडामा भेला गरेर बुझाइरहेका छौँ कृषि चुन अनिवार्य राख्नुपर्छ यो कम्पोस्ट मल अनिवार्य राख्नुपर्छ भन्दाखेरि लानुहुन्छ तर जति सचेत भएर चाहिँ नि त्यो अगाडि बढाउनु पर्ने हो किन्नुपर्ने हो अथवा त्यो उपचार गर्नुपर्ने हो त्यसमा ध्यान केन्द्रित भएको हामीले चाहिँ नि कम मात्र पाएको हामीले महसुस भयो यो हिसाबले अझै किसानहरूलाई यो विषयमा सचेत पार्नु अझै आवश्यक छ अब यो पनि एउटा महत्त्वपूर्ण पाटो नै हुन आयो तपाईँले भन्नुभएको छ अब कृषि कर्म चाहिँ प्रमुख पेसाको रूपमा कम हुँदै गयो मुख्य रहेन हिजोसम्मका दिनभन्दा अहिले फरक भए अरू व्यवसाय भइसके पछाडि यसलाई चाहिँ फुर्सदमा या अब त्यति ठिकै छ अब यति भए पनि गरौँ भन्ने नै मात्र गयो मतलब यसमा अलिकति समय दिन सकेको भए अझ बढी प्रभावकारी रूपमा या उब्जनी उत्पादन राम्रो हुने थियो भन्ने कुरा हो अब यसमा जस्तै धानको बिउको कुरा गर्दाखेरि यो हामीले वितरण गर्ने धानको बिउ प्राविधिक रूपमा कुनै त्रुटि हुनै सक्दैन छैन किनकि यसमा वैज्ञानिकहरूबाटै एप्रुभ भएको यो ठिक छ भनेर आइसके पछाडि मैले भनेको अब अरू हाइब्रिड धान र यसमा फरक किसिमले गर्नुपर्ने केही चिज त्यस्तो छ यस्तो छ अब हाइब्रिड चाहिँ नि अब हाम्रो अडिटमा छैन होइन नेपाल सरकारले अब कतिपय हाइब्रिड लगाएको पहिलाको चाहिँ चीनबाट आएको जुन हाइब्रिड धानहरू बिउहरू छ त्यसले 2 वर्ष जति अहिले चाहिँ उत्पादन दियो त्यसपछि त्यसले पनि काम दिएन अहिले हुँदा जुनसुकै चाहिँ त्यो हाइब्रिड लाउँदाखेरि पनि उत्पादन नभइरहेको त्यो के गेडा नहुने त्यस्तो धानको बाला त्यो राम्रो हुने तर त्यो उत्पादन चाहिँ नदिने यस्तो किसिमको चाहिँ भन्छ अब क्षतिपूर्ति कहिले दिँदैन त्यहाँ कसैले चाहिँ त्यसको कोही छैन यो हिसाबले चाहिँ त्यो हाइब्रिड त्यो पनि चाहिँ नि अब नक्कली भन्ने कुरा त्यहाँ असफल भएको भन्ने कुरा हामीले सुनिरहेका छौँ चाइनामा चाहिँ नि त्यो असफल भएको भनेर सुनिरहेका छौँ यो हिसाबले त्यस्तो बिउ हामीले चाहिँ लाउनु भने नलाउनु राम्रो र अझ यसमा चाहिँ नेपाल सरकारले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि जुन अहिले नास भन्ने छ विभिन्न विषयका वैज्ञानिकहरूको चाहिँ त्यो ठाउँ भनौँ उहाँहरूले चाहिँ नि नेपालको हावापानी सुहाउँदो अथवा ठाउँ सुहाउँदो के कस्ता चाहिँ नि बाली लगाउँदाखेरि उपयुक्त हुन्छ उहाँले त्यही अनुसार चाहिँ बिउ हामीले पनि हाइब्रिड धानको विकास गर्ने किसिमले चाहिँ उहाँले चाहिँ अगाडि लानुपर्ने सरकारलाई घचघचाउनु पर्ने सरकार पनि त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने यो भइरहेको छैन यो हिसाबले विदेशीको मुख ताकेर विदेशीको भरमा परेर परनिर्भर भएर चाहिँ नि हाम्रो देश उभो लाग्दैन जनताले सुख पाउँदैन त्यो हिसाबले नेपाल सरकारले नै
हाइब्रिड नेपालमै धान उत्पादन गर्न सक्यो भने निश्चित रूपमा किसानहरूले सहजमा पनि पाउनेछन् र साथसाथै आर्थिकमा पनि हुनेछ। यो हिसाबले उत्पादन पनि बन्नेछ भन्ने मलाई लाग्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो आजको विशेष बसाइमा हामी कृषि क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ। अब धानको रोपाइँको सिजन आइसक्यो र बिस्तारै धानको बिउ राख्ने सिजन सुरुवात सँगसँगै भक्तपुरका किसानहरूको लागि लक्षित गरेर भक्तपुर नगरपालिकाले विगतका दिनहरूमा जस्तै मौलिक रैथाने जातको ताइचिनको धानको बिउ अहिले 50% सहुलियतको दिएर भक्तपुर नगरपालिकाका प्रत्येक वडाबाट भक्तपुरका किसानहरूलाई वितरण गइरहेको यो अवस्थामा हामी कुराकानी गर्दैछौँ र आम रूपमा भक्तपुरका जनता र किसानहरूको लागि यो एउटा सुखद समाचार पनि हो। र विगतका दिनहरूमा अब निश्चित कोटामा मात्र पाइन्थ्यो भने अहिले चाहिँ प्रति केजी 110 पर्ने ताइचिनको धानको बिउ रु 55 अर्थात् 50% सहुलियत सहित आफूलाई चाहिएको मात्रामा पाउन सकिने कुरा आजको यो बसाइमा हामीले जानिरहेका छौँ। र कृषि उत्पादनका लागि बिउ मात्र राम्रो भएर भएन, माटोको उपचारमा पनि ध्यान दिनु पर्यो र त्यसमा समय अलिकति खटिएर दियो भने उत्पादन अझ राम्रो गर्न सकिन्छ भन्ने कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका कृषि उपसमितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा। र अब यसमा तपाईँलाई मैले पुनः स्वागत गर्ने, विशेष त विगतका अभ्यासहरूमा रासायनिक मलको प्रयोग अत्यधिक थियो र बिस्तारै अब भएन। रासायनिक मलको प्रयोगले उत्पादन त बढ्ने तर माटो बिग्रँदै जाने, त्यसले गर्दाखेरि दीर्घकालमा त उत्पादन फेरि गाह्रो हुने, कम हुने जाने असर देखिन थालिसके पछाडि बिस्तारै अब माटोको उपचार अनि कम्पोस्ट मलको प्रयोग पनि गर्न थालिएका उदाहरण छन् र भक्तपुर नगरपालिकाले पनि यसमा नीतिगत रूपमा र एउटा जनतालाई अवेरनेस या जनचेतना जगाउने हिसाबले पनि कार्यक्रम गरिराखेको छ। यद्यपि अब यो तत्कालै रासायनिक मल प्रयोगै नगर्ने त गर्न सकिन्न, त्यो सम्भव पनि छैन र कृषि विज्ञहरूका अनुसार एकैचोटि यो घटाएर हामीले गर्न पनि सक्दैनौँ, बरु बिस्तारै कम गर्ने भन्ने कुरा पनि छ। मैले भने अब यहाँ रासायनिक मलकै कुरा पनि आउँछ। हरेक वर्ष धान र गहुँको खेती तरकारी बाली लगाइराख्दाखेरि अब रासायनिक मल या मलको आपूर्तिको विषयमा पनि धेरै चर्चा हुने गर्दछ। नगरपालिकामा अहिले मलको आपूर्तिको विषयमा के छ अवस्था, एकचोटि सरसर्ती भनिदिनुहोस् न। अब यहाँ हाम्रो प्रदेश सरकारले कोटा छुट्याउँछ र हामीले चाहिँ ताकेता गरिरहेका छौँ नगरपालिका मार्फत। त्यही अनुसार अस्ति हाम्रो 600 बोरा प्राप्त भयो। त 600 बोरा पनि हामीले सहकारीहरूलाई चाहिँ अहिले वितरण गरिसकेका छौँ र हामीले चाहिँ खचखच्याउँदै सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई यसरी चाहिँ पर्याप्त मात्रामा मल आपूर्तिको लागि बरोबर हामीले भनिरहेका छौँ, ताकेता गरिरहेका छौँ, डेलिगेसन पनि गएका छौँ। त्यही हिसाबले अब बिस्तारै चाहिँ आइरहेको छ। त्यो पर्याप्त मल होइन र अब स्थानीय माथि विषयका मन्त्रीहरूको भनाइअनुसार यसपालि पनि धान रोपाइँमा चाहिँ मल नहुने उहाँले चाहिँ सङ्केत गरिराख्नुपर्छ, मल ल्याउन सक्दैन भन्ने कुरा उहाँले पनि भन्नुभएको रहेछ। यो हिसाबले अब हामीले विकल्पको रूपमा यहाँको कम्पोस्ट मललाई नै हामीले अगाडि बढाउनुपर्ने हुन्छ र यो कम्पोस्ट मलले माटोको उपचार पनि हुने, त्यसको साथसाथै स्थानीय उत्पादन पनि भयो। यो हिसाबले जुन पर्याप्त मात्रामा मल सरकारले चाहिँ जुन पठाउन सकिएको अवस्था छैन, नेपाल सरकार यसमा चाहिँ ध्यान दिनुपर्ने हो। यो हिसाबले अझ यो रासायनिक मल हामीले चाहिँ नि पटक ताकेता गर्दै त्यही अनुसार आएको अनुसार हामीले सहकारीलाई खबर गर्दै हामीले वितरण गरिरहेका छौँ। त्यही अनुसार सरकारले पनि किसानहरूमा चाहिँ लगिरहेको छ। अब यसमा विशेष त भक्तपुर नगरपालिकाले विगतका अभ्यासहरूमा पनि डेलिगेसनका कार्यक्रमहरू र मल आपूर्ति सहज बनाउनका लागि विभिन्न अभ्यासहरू गर्दै आएका छन्। यद्यपि आम जनताले, किसानहरूले सहज रूपमा मल नपाएको स्थिति अझै पनि यता छँदैछ, हाम्रो अगाडि देखिरहेकै छौँ। अब एउटा आरोप लाग्ने गरेको छ भक्तपुर नगरपालिकालाई, नगरपालिका एकातिर आवास क्षेत्र विस्तार गर्दै जाने, कृषि भूमि चाहिँ घटाउँदै जाने, अर्कोतिर कृषिका अभ्यासहरू गर्दै जाने, कौशी खेतीदेखि लिएर अब मल, प्राङ्गारिक मल र अरू क्षेत्रहरूमा गर्नुपर्छ, कृषि गर्नुपर्छ भन्ने अलिकति विवादास्पद देखियो। नगरपालिका चोखिन पो खोज्यो कि भन्ने पनि गुनासो आउँछ नि। यस्तो छ, अब यो बाक्लो बस्ती भएको भक्तपुर नगर, यहाँ क्षेत्रफल कम छ, जनसङ्ख्या बढी छ। जनसङ्ख्या बढेपछि, परिवार बढेपछि आवास नपुग्नु स्वाभाविक हो। त्यही अनुसार अब बिस्तारै पुरानो बस्तीको दायाँ बायाँ रहेको जग्गाहरूमा बिस्तारै त्यहाँका बासिन्दाहरूले आफ्नो आवास निर्माण गरिरहेका छन्। त्यो आवास निर्माण पनि जथाभावी
बाटो सानो 1 फिटको बाटोमा पनि बनाइदिने गर्दाखेरि अव्यवस्थित हुने भयो, झिकझ्याक हुने भयो। भोलि त्यहाँका बासिन्दाहरूले दुःख पाउने हामीले चाहिँ त्यो देख्यौँ। अनि जनताहरूको पनि माग आयो कि यो ठाउँलाई कृषि क्षेत्रलाई तोडेर अब आवासको रूपमा अगाडि लानुपर्छ भनेर। कृषि क्षेत्र भनेर चाहिँ घोषणा गरिरहेको ठाउँमा जनताले नक्सा पास नगरी पनि तमाम घर बनाउन थालिसके। अब बिस्तारै त्यहाँका जनताहरूले चाहिँ कृषि क्षेत्र तोड्नको लागि उहाँले चाहिँ आवाज उठाउनु भयो र त्यही अनुसार 51% जनताको भावनालाई समेटेर अथवा बहुमत जनताको भावनालाई समेटेर भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा आवासको निर्माण अगाडि बढाइरहेको। यो आवास अगाडि बढाउनु त्यो यहाँका बासिन्दाहरूको व्यवस्थित बसोबासको लागि नै हो। भोलि त्यो क्षेत्रमा त्यो ठाउँमा बस्ने बासिन्दाहरू यहाँका नगरवासी नै हुनेछन्। त्यहाँका नगरवासीहरूले दुःख पाउनु भनेको भोलि ठुलो समस्या हुनेछ नगरपालिकालाई, स्थानीय बासिन्दाहरूलाई। यही हिसाबले अहिले नै हामीले चाहिँ नि त्यति धेरै घर नबस्नेको अवस्थामा त्यसै भए हामीले चाहिँ यो अगाडि बढाउँ र जनताको पनि त्यही माग छ। अहिले हुँदा होला नै 550, 60, 600 जति घर भइसकेको छ अहिलेको प्लानिङमै होइन। त्यही हिसाबले त्यो परिस्थिति त्यसै तयार भयो। त्यो अनुसार चाहिँ त्यो आवास क्षेत्र अगाडि बढेको हो। र अब आवास क्षेत्र पनि गर्ने अनि चाहिँ नि फेरि कृषिलाई पनि प्राथमिकता दिने भन्ने चाहिँ जुन कुरा छ। अब यहाँका बहुमत जनताहरू कृषि काम गरिरहेका छन् र उहाँहरूकै भएका जग्गाहरूमा अनि प्लानिङ भन्दाखेरि पनि त्यो जग्गा सबै अब घरै हुन्छ भने पनि छैन। त्यो प्लानिङ क्षेत्रको जग्गा पनि कृषिको रूपमा धेरै छ। त्यही हिसाबले आफूसँग त्यो घर बनाउने क्षमता नभएसम्म उसले कृषिमै गरिरहेको हुन्छ, कृषिलाई नै प्रयोग गरिरहेको हुन्छ। यही हिसाबले भोलिपछि उसले चाहिँ घर बनाउन लागि उसलाई समस्या नहोस्, दुःख नहोस् हिसाबले मात्र हो। र अब यहाँ चाहिँ के छ भन्दाखेरि ठुल्ठुला पैसावालहरू अब जग्गा दलालीहरूले अगाडिको सस्तो रूपमा किन्ने, पछाडिकोलाई चाहिँ नि ट्र्यापमा पारेर बाध्यतामा चाहिँ लिन खोज्ने सस्तोमा, यस्तो किसिमको कामले गर्दाखेरि किसानहरूले चाहिँ सस्तोमा चाहिँ जग्गा दिनुपर्नेको अवस्था हामीले देख्यौँ। बाध्य भएर चाहिँ दिनुपर्नेको अवस्था देख्यौँ। म आफैले भइरहेको छु कि तपाईँहरूको अगाडि चाहिँ यसो हामी चाहिँ नि वाल लगाइदिन्छौँ, किनिसकेका छौँ, तपाईँहरूको चाहिँ नि तपाईँहरू जाने ठाउँ हुँदैन, दिने भए दिनु, न त चाहिँ तपाईँहरू पछाडि समस्या पर्छ। यस्तो किसिमको चाहिँ नि धम्की वा यस्तो किसिमको चाहिँ डर त्रास देखाएर धेरै किसानहरूले चाहिँ त्यस्तो जग्गा दिइरहेको अवस्था छ। यसैले चाहिँ नि हामीले स्थानीय किसानहरूलाई चाहिँ नि आफ्नो जग्गाको आफैले चाहिँ लिन पाउनुपर्छ, अरू कसैले चाहिँ पाउनुहुन्न भन्ने चाहिँ हाम्रो मन छ। यही हिसाबले चाहिँ व्यवस्थित सहर बस्ती पनि होस्, जनताले दुःख पनि नपाओस्, साथसाथै त्यहाँका जनताहरूको जग्गाको मूल्य जनताले नै पाओस् भन्ने हिसाबले नै हो। यही हिसाबले त्यो अब भएका जग्गाहरूमा किसानहरूलाई यो कतिपय कौशी खेती गर्नुपर्ने ठाउँ छ, करेचाबारी छ, भएका अलिअलि जग्गाहरूमा पनि उहाँहरूले चाहिँ नि ताजा तरकारी खानु पाओस्, भएका जग्गाहरू चाहिँ बाँझो नपरोस् भन्ने हिसाबले हामीले किसानहरूलाई यस विषयमा चाहिँ सचेत भएर अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै भनिन्छ अब भक्तपुर नगरका आफै पनि धेरै जनताहरू भक्तपुर नगरमै हुनुहुन्छ। बसोबास भक्तपुर नगर भए तापनि अब उहाँहरूको जग्गा जमिन फेरि भक्तपुर नगरभन्दा बाहिरका जमिन पनि धेरै छन्। विशेष चाङ्गुनारायणमा अझ धेरै छन्, सूर्यविनायक चाङ्गुनारायणमा धेरै छन् पनि भनिन्छ। त्यो हिसाबले पनि किसानलाई राहत दिन सकिने कार्यक्रम चाहिँ ल्याउन सकिन्छ भन्ने। अब सँगै जस्तै रासायनिक मलको कुरा गर्दै गर्दा यद्यपि एकाध रूपमा अहिले पसलहरू पनि छन् रासायनिक मलमा, अलिकति पैसा बढी दिन सक्यो भने रासायनिक मल पनि पाइन्छ भन्ने पनि छ। यसमा चाहिँ हाम्रो अनुगमन हुन्छ कि हुँदैन, कसरी काम गरिरहेछ? हामीले अनुमान गरेका छौँ। अनि यसमा चाहिँ हामी नगरपालिकाले हामीले मूल्य निर्धारण गरेका छौँ। डिएपीलाई, सिनी मललाई, त्यसै गरी पोटासलाई अनि यो हाम्रो युरियालाई हामीले त्यही अनुसार सहकारीहरूलाई योभन्दा बढी मूल्य नलिनुहोस् भनेर उहाँलाई चाहिँ हामीले भनिरहेका छौँ। उहाँले पनि त्यही अनुसार गराउनुपर्छ। एउटा दुईवटा संस्थाले त्यो सिमानाभन्दा बाहिर गएर लिएको हामीलाई सूचना आयो, त्यही अनुसार हामीले तत्कालै हामीले उहाँलाई चाहिँ खबर गरेर यो नगर्नुहोस् भनेर भन्दाखेरि उहाँले पछिदेखि चाहिँ सुधार गर्नुभयो र अनुगमन पनि यो विषयमा हामी चाहिँ गरिरहेका छौँ। र अझ त्यस्ता अब संस्थाहरूले यदि अलिक बढी लिइराख्नु भएको छ भने कृपया यस विषयमा चाहिँ सचेत हुन अनुरोध गर्दछु। र फेरि अनुगमनमा अथवा जनताले चाहिँ त्यस्ता किसिमका चाहिँ सूचनाहरू चाहिँ प्राप्त भएपछि
उहाँहरू चाहिँ कारबाहीमा पर्नुहुन्छ। यस हिसाबले उहाँले समयमै सचेत भएर कालाबजारी नगर्नुहुन र मूल्य बढी नलिनुहुन सहकारी संस्था जो पसल व्यावसायिक रूपमा पसल खोलेर बसेका छन् रासायनिक मल बेच्ने भनेर उसले त्यो मूल्य लिन पाउँछ कि पाउँदैन? पाउँदैन, त्यो पनि पाउँदैन। अब उहाँहरूको चाहिँ एक्स्ट्रा खर्च भएको चाहिँ त्यो पाउँछ होइन, जस्तै प्लास्टिकको होला होइन, त्यो सबै हामीले चाहिँ त्यो पनि जोडिदिएका छौँ। यति प्लास्टिकलाई यति जान्छ, भाडालाई यति जान्छ, लोड हुनलाई यति जान्छ, यो हिसाबले यति मात्रै लिन पाउँछ भने चाहिँ हामीले चाहिँ त्यो सबै हिसाब गरेर नै कति छ ठ्याक्कै भन्दिनुहोस् न अहिले उहाँहरूलाई चाहिँ नि हामीले चाहिँ उहाँहरूलाई नै हामीले सहकारी संस्थालाई नै ल कति मूल्य राख्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ उहाँहरू सबैसँग हामीले चाहिँ नि कोटेसन भनौँ। अहिले अब युरिया भनौँ न, युरिया अहिले प्रति किलो कतिसम्म लिन पाउँछ? बोराको 1100, बोराको 1100, 50 किलोको 1100। हजुर। अब त्यो खुद्रा हो भने त प्लास्टिकको हिसाबले कति पर्छ सामान्य रूपमा त्यो जोड्न पाइन्छ, अन्यथा अरू होइन त्यो पनि त्यसैमा जोडिन्छ, 1100मै जोडिन्छ, त्यो 11मै जोडिन्छ, त्यो पनि 1100मै जोडिन्छ। भने चाहिँ युरिया 50 किलो या एक बोराको 1100सम्म अधिकतम लिन पाइने भन्ने छ। एउटा पसलले कुनै निकायले योभन्दा बढी लियो भने भक्तपुर नगरपालिकाले कारबाही गर्न सक्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम कोपासह भक्तपुर आवाजको यो बसाइमा हामी विशेष गरी पछिल्लो समयमा किसानहरूको समस्या र भक्तपुर नगरपालिकाले गरिरहेको धानको बिउ वितरण र रासायनिक मलको सम्बन्धमा कुराकानी गर्दैछौँ। लगभग आजको बसाइको अन्तमा आइसक्यो। मैले अन्तमा एउटा कम्पोस्ट मलको कुरा तपाईँले अघि नै उठाइसक्नु भएको छ। भक्तपुर नगरपालिकाले कुइने फोहोरलाई प्राङ्गारिक या कम्पोस्ट मल बनाउने अभ्यास पनि गरिरहेको छ र उत्पादन सँगसँगै बिक्री वितरण अहिले मलाई लाग्छ प्रति किलो 20 रुपियाँको दरले बिक्री वितरणमा पनि राखिएको छ। र अब यो अहिले मलाई लाग्छ एक वर्ष भइसक्यो होला यो सुरु भएको, बिक्री वितरण सुरु भएको। यो अहिलेसम्मको एउटा मूल्याङ्कन या भनौँ पृष्ठपोषण फिडब्याकको आधारमा चाहिँ यो कम्पोस्ट मलले कतिको उत्पादनमा प्रभावकारी देखाएको पाउनुभयो? पहिला यो मूल्यको सन्दर्भमा म भन्छु। पहिला हामीले प्रति किलो 20 रुपियाँको दरले बोराको 400 रुपियाँ 20 किलोको। हजुर। अब त्यहाँ किसानहरूको मागलाई मध्यनजर गरी अनि सहकारीहरूको पनि मागलाई मध्यनजर गरी सहकारीहरूले चाहिँ नि वितरण गराउने हिसाबले सहकारी संस्थाहरूलाई हामीले 300 रुपियाँमा दिएका छौँ। 20 किलोको 300, 20 किलोको 300, प्रति बोरा 100 रुपियाँ कठाएर उहाँलाई दिएका छौँ। अनि किसानहरू चाहिँ डाइरेक्ट लिन आउनुहुन्छ भने उहाँलाई 350 रुपियाँ, 350 रुपियाँ। वडाबाट पनि अब 350 रुपियाँ मात्रै, पहिला 400 रुपियाँले भयो, अहिले 350 रुपियाँले। किन त भन्नुहुन्छ भन्दाखेरि अब सहकारीहरूलाई चाहिँ नि सहकारीहरूले आफ्नो सेवा गरे बापत उसलाई त केही खर्च भएको त चाहियो, यो हिसाबले उहाँलाई चाहिँ 400 रुपियाँले, अनि किसानहरूलाई उहाँले दिँदाखेरि 350ले चाहिँ उहाँले चाहिँ दिनुपर्ने हुन्छ। कमसेकम त्यहाँ बिचमा मार्जिन राख्न सकियोस् भन्ने हिसाबले भयो। यो हिसाबले हामीले चाहिँ मूल्य घटाएका छौँ र त्यही अनुसार अब किसानहरूले जुन प्रयोग गरेका किसानहरूको भनाइअनुसार है, अनि हाम्रा साथीहरूले चाहिँ प्रयोग गरेको भनाइअनुसार के भयो भन्दाखेरि यो राख्न जाने राम्रो, राख्न जानेन नष्ट भयो भनेको। त्यो भनेको कस्तो त भन्दाखेरि अब माटोले फुर्नुपर्ने अब तरकारी बारीमा लसुनबारीमा त्यतिकै छरिदिँदाखेरि पहिलाको जुन बानी हो त्यही बानीलाई चाहिँ डोर्याएर छर्दाखेरि त्यो तरकारी बारीहरू बिग्रिएको, लसुनबारी बिग्रिएको हामीले पायौँ। त्यस्तो धारणाहरू चाहिँ किसानहरूबाट आयो र त्यसलाई व्यवस्थित रूपमा मल राखिसकेपछि छोप्नु पर्यो, माटोको एक लेयरले तलले छोप्नु पर्यो। नछोप्दाखेरि चाहिँ त्यो समस्या आएको, छोपेको ठाउँमा चाहिँ बाली राम्रो भएको हामीले चाहिँ नि थाहा पाएका छौँ। यही हिसाबले अझ यो कुरा चाहिँ किसानहरूको माझमा पुगिसकेको छैन। अनि कतिपय त्यो थाहा हुनाहुँदै पनि त्यसमा अझ रुचि कम भएको हो कि भन्ने हामीले चाहिँ आभास भनेपछि यसमा अलिकति अझै पनि तोलमा समाजमा जानुपर्ने आवश्यकता छ। अनि मैले कम्पोस्ट मल उत्पादन अहिले अब एउटा फ्याक्ट्री एउटा ठाउँबाट उत्पादन गरिरहेका छौँ, भइरहेको छ। यसमा प्राइभेटिक रूपमा चाहिँ यो परीक्षण भइरहेको छ कि छैन, के छ? त्यो परीक्षण भएर नै अब यसलाई उपचार गरेर नै सबै त्यो प्रविधि मिलाएर नै यो बाहिर आएको हो र प्रमाणित भएर आएको हो। त्यही अनुसार हो। अब यहाँभन्दा पनि अझ बाहिर धेरै काठमाडौँ, मध्यपुर, ललितपुरमा धेरै गइरहेको छ। हामी पठाउँछौँ, अब पठाउनु भयो। यहाँ चाहिँ अवस्थक राखेर भएन होइन, त्यही भएर चाहिँ अब यहाँका किसानहरूलाई विशेष त कुन खेतीको लागि बढी उपयुक्त हुन्छ? अब यो आलु, बन्दा, काउली, तरकारीहरू सबैमा चाहिँ यो धान खेतीको सिजन छ। कसरी कति दिन अगाडि छर्ने, कसरी छर्ने धान? यो माटो पहिला बाँझो खेतमा रोपनीको 3 बेला जति छर्ने, 3 बेला जति छरेर चाहिँ त्यो माटो खन्ने, पल्टाउने, जोत्ने। त्यो जोतिसकेपछि अनि भनेको जोत्नु अगाडि केही समय अगाडि या जोत्नलाई छर्ने अनि त्यसपछि बाली लगाउने बेलामा पनि लगभग 1 रोपनी 2 पटक जति राख्नुपर्छ भनेर
त्यो एक रोपनीमा लगभग 5 अहिले मैले भने 3 बोरा होइन 5 बोरा सुरुमा 5 बोरा एक रोपनीमा छर्ने त्यसपछि त्यसै नै 5-5 बोरा पछिल्लो पटक चाहिँ नि त्यो रोपिसकेपछि रोप्नु अगाडि चाहिँ माटोले पुर्नुपर्ने अवस्था छ नि त्यो बेला रोप्नु अगाडि चाहिँ नि त्यो भयो अनि त्यसपछि फेरि पछि एकचोटि थप्ने त्यो हिसाबले गर्दाखेरि 3 चरणमा गर्दाखेरि राम्रो हुन्छ त्यो हिसाबले चाहिँ हामीले किसानलाई त्यही अनुसार भनिरहेका छौँ। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाले कृषि क्षेत्रमा गरिरहेका अभ्यासका बारेमा कुराकानी गर्दैछौँ र कम्पोस्ट मलको बारेमा भर्खरै हामीले कुरा गऱ्यौँ। अहिले कम्पोस्ट मल प्रत्येक वडा कार्यालयबाट सहकारी संस्था र वडा कार्यालयबाट वितरण भइरहेको छ। एकदमै सहुलियत दरमा 20 किलो प्रति बोरा 20 किलोको किसान स्वयंले 350मा र सहकारी संस्थाले 300 रुपियाँमा लिएर बिक्री वितरण गर्न सकिने अवस्था भक्तपुर नगरपालिकाले सिर्जना गरिरहेको छ। यहाँ नगरपालिका मात्र होइन, अरू नगरपालिकाका साथीहरूले पनि सहकारीले पनि पाइराख्नु भएको छ, ल्याइराख्नु भएको छ। धेरै सकारात्मक कुरो। यो बसाइमा हामीले विशेष नगरपालिकाले गरिरहेका कृषि क्षेत्रका विविध अभ्यासका बारेमा कुराकानी गरौँ। लगभग समय मेरो सकिसकेको अवस्था छ। अन्त्यमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोता र जनताहरूमा अन्त्यमा छोटोमा कृषिका बारेमा के भन्न चाहनुहुन्छ? अब अहिलेका नयाँ पुस्ताहरूले कृषि क्षेत्रमा साइड भएर लाग्नुपर्ने म देख्छु र त्यही अनुसार अहिले भक्तपुर नगरपालिकाले यो वडामा एउटा अहिले यो जेठ महिनाभित्रमा युवाहरूलाई चाहिँ यो कृषि सम्बन्धी तालिम दिने भनेर चाहिँ हामीले चाहिँ निर्णय गरिसकेका छौँ। त्यसमा चाहिँ युवा साथीहरूले अहिले विद्यार्थी साथीहरू एससी दिइसकेर त्यतिकै बसिरहेका पनि छन्। यही हिसाबले ती विद्यार्थी साथीहरूले युवा साथीहरूले यी तालिमहरू चाहिँ लिइराख्नु भएको खण्डमा निश्चित रूपमा चाहिँ यसले चाहिँ राम्रो हुनेछ र नयाँ पुस्तालाई चाहिँ कृषि क्षेत्रमा अझ आकर्षण गर्नको लागि उहाँले गर्नै पर्छ भन्ने छैन, उहाँले चाहिँ मार्गदर्शन गर्ने, सिकाउने, सपोर्ट गर्ने त्यो गर्न सक्नुहुन्छ। अब आफूले चाहिँ काम गर्न सकेन भने कमसेकम यसो गर्ने लगानी गरेर अरूलाई चाहिँ काम ज्यालामा काम गरेर चाहिँ गर्न सकिन्छ। त्यही हिसाबले नयाँ पुस्तालाई हामीले कृषिमा अझ आकर्षण गर्ने हिसाबले यो कार्यक्रम हामीले ल्याइरहेका छौँ। यसमा चाहिँ साथीहरूले चाहिँ सहभागी भइदिन म अनुरोध गर्दछु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजका लागि यो विशेष समय दिनुभयो र नगरपालिकाका कृषि क्षेत्रका अभ्यासका बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजु। शुद्ध खानेपानी हरेक व्यक्तिको आधारभूत आवश्यकता अन्तर्गत पर्दछ। जल स्रोतमा धनी मानिने हाम्रो देश नेपालमा हरेक समय पानीको अभाव रहँदै आउनु एउटा विडम्बनाको विषय हो। सर्वसाधारण जनताहरू आधारभूत पिउने पानीको सुविधाबाट वञ्चित रहँदै आइरहेका छन्। देशैभर खानेपानी समस्या एउटा प्रमुख समस्याका रूपमा रहँदै आएको छ। केही समय अघि मेलम्ची खानेपानी वितरणको सुरुवात भएसँगै जनतामाझ खानेपानी समस्यामा केही राहत भने पुगेको छ। भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र खानेपानी समस्या समाधान गर्न ठाउँ ठाउँमा डिप बोरिङ कार्यलाई निरन्तरता दिनुका साथै मेलम्चीको पानी ल्याउन पाइपलाइन बिछ्याउने कार्य पनि गर्दै आइरहेको छ। जस अन्तर्गत भक्तपुर नगरपालिकाको पहलमा भक्तपुर नगरपालिका वडा नम्बर 9 तुमचो दुगुरे चोखा आवास क्षेत्रमा शुद्ध खानेपानी वितरण कार्य वैशाख 30 गते शनिबारबाट सुरु भएको छ। यसै सन्दर्भलाई समेटेर सहकर्मी श्रीराम काशीवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। पानी जीवनको मूल आधार हो। मानव जीवनका लागि पानी पर्याप्त, सुरक्षित तथा सुलभ हुन जरुरी छ। तर नेपाल विश्वमा ब्राजिल पछि दोस्रो धनी देशको रूपमा रहे पनि खानेपानीको अभाव भने कायमै छ। त्यसैले खानेपानी समस्या हटाउन खानेपानीको मुहान तथा अन्य स्रोत खोज्न जरुरी छ। भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित तुमचो दुगुरे चोखा आवास क्षेत्रमा पनि खानेपानीको समस्या रहँदै आएको थियो। गत वैशाख 30 गते शनिबारका दिन भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले उक्त क्षेत्रमा खानेपानी वितरणको शुभारम्भ गर्नुभयो।
खानेपानीको समस्या रहँदै आएको उक्त आवास क्षेत्रमा लामो समयपछि खानेपानी वितरण कार्य हाल सम्भव भएको छ। उक्त आयोजनामा डिप बोरिङ गरी 3 लाख क्षमताको ट्याङ्की निर्माण गरिएको भक्तपुर नगरपालिकाका इन्जिनियर दया प्रसाद न्यायचाइले बताउनु भएको छ। टुमचो डुग्रे चोखा जग्गा आयोजना क्षेत्रको खानेपानीको समस्यालाई लिएर स्थानीय उपभोक्ताबाट माग भएपछि चाहिँ स्रोतको अभावले हामीले चाहिँ सुरुमा त्यो तुमचो जग्गा आयोजनाको ओपन स्पेसमा डिप बोरिङ गऱ्यौँ। त्यहाँको डिप बोरिङबाट निस्किएको पानीमा ग्यासको मात्रा बढी र पाङ्गो माटो धेरै आउने भएकोले वैकल्पिक सोर्समा हामीले लाग्यौँ र वैकल्पिक सोर्स खोज्ने क्रममा टाठलीको सुताबाट अर्को डिप बोरिङ प्रदेश सरकारको सहयोगमा आर्थिक सहयोगमा अहिलेको ट्याङ्की बनाएको क्षेत्रमा हामीले ल्यायौँ र तुमचो जग्गा आयोजनाबाट 3 लाख लिटर क्यापासिटीको यो 2टा ट्याङ्की बनाएको छौँ र ट्याङ्की डिप बोरिङबाट आएको पानीलाई हामीले यहाँ शुद्धिकरण गरेर वितरण गर्ने योजना छ। जमिन मुनिको पानीमा विशेष गरेर आर्सेनिकको मात्रा तथा अन्य ग्यासहरू समेत मिश्रित हुने गरिन्छ। जमिनबाट सोझै आएको पानी पिउन योग्य हुँदैन। यसको लागि पानीलाई विविध प्रक्रिया अपनाएर शुद्ध भने गर्न सकिन्छ। डिप बोरिङ गरी निकालिएको उक्त पानीमा फिल्टर मेडिया प्रविधि लागू गरेर खानेपानी वितरण कार्य हाल भइरहेको समेत जानकारी दिएको छ। यो अहिले बनेको यो ट्याङ्की 3 लाख लिटरको ट्याङ्कीको साथसाथमा हामीले यहाँ एरेसनको लागि अक्सिजन जुन ट्युबवेलबाट आएको पानीमा ग्यास रहने त्यो ग्यास हटाउनलाई हामीले सुरुमा अक्सिजनसँग मिलाउँछ, एरेसन गर्छौँ, ग्यास हट्छ। त्यसपछि त्यसमा रहेको ठिग्रिने पदार्थको लागि चाहिँ पाङ्गो माटो अथवा बालुवाहरू ठिग्रियोस् भनेर हामीले सेडिमेन्टेसन ट्याङ्क पनि यसैमा एट्याच गरेका छौँ। सेडिमेन्टेसन ट्याङ्कबाट पानी उब्रेको पानी राम्रो पानी चाहिँ फेरि फिल्ट्रेसन ट्याङ्कमा पठाउँछौँ। त्यहाँ फिल्टर मिडिया राख्छौँ, बालुवा चिप्स राखेर त्यो फिल्टर मिडियाबाट फेरि चाहिँ अर्को ट्याङ्कीमा जान्छ। अर्को ट्याङ्कीमा चाहिँ हामी क्लोरिनेसन गरेर पानीलाई शुद्धिकरण गरेर रिजर्भयर ट्याङ्कीमा लान्छौँ र रिजर्भयरबाट डिस्ट्रिब्युसनमा हामी उपभोक्ताहरूकोमा धारा धारामा पानी पठाउँछौँ पम्पको माध्यमबाट। घर घरमा हामीले चाहिँ पाइपहरू चाहिँ प्रदेश सरकारको आर्थिक सहयोगमा पाइपहरू प्रदेश सरकारको सहयोगमा ल्यायौँ र स्थानीय उपभोक्ताबाट र भक्तपुर नगरपालिकाबाट त्यो पाइप बिछ्याउने कार्य चाहिँ गऱ्यौँ र त्यसमा प्रत्येक घरमा हामीले चाहिँ अहिलेसम्म 400 निवेदन आइसकेको छ उपभोक्ता समितिमा र 150 वटा भन्दा बढी धारा जडान भइसकेको छ। प्रत्येक धारामा मिटर जडान गरेका छ। त्यो मिटरको अब हामीसँग स्रोतमा आएको पानी अनुसार हामी क्रमशः वितरण गर्दै जाने र प्रति युनिट हामीले महिनाको प्रति युनिट 1000 लिटर आउँछ र मन्थली फी चाहिँ हामीले 10 युनिट बराबर उपभोक्ता समितिले 250 प्रति महिना लिने गरेर अहिले पानी वितरण भइरहेछ। पानीको मुहानबाट ट्याङ्कीको क्षमता भन्दा कम पानी निस्केको हुनाले भविष्यमा हुने खानेपानी समस्या समाधान गर्न अन्य स्रोतबाट समेत खानेपानीको पाइप जडान गरी वैकल्पिक उपायहरू अपनाएको समेत भनिएको छ। अहिले चाहिँ हाम्रो त्यो ट्याङ्कीको क्षमता भन्दा कमै मात्र पानी सोर्सबाट आइरहेको अवस्था छ र विकल्पक रूपमा अरू हामीले स्रोत खोज्ने काम भइरहेछ र बाँसबारीबाट आएको जुन पानीलाई उता बढी भएको अवस्थामा यसमा जोड्न मिल्ने गरी पाइप बिछाइसकेका छौँ र अहिले सुखायाममा पानी पर्याप्त नआएकोले यसमा जोड्न सकिरहेका छैनौँ र हाम्रो ट्याङ्कीको क्यापासिटी अनुसार पानी पर्याप्त आइरहेको अवस्था छैन। जति पानी आइरहेछ त्यसलाई अलिकति चाँडै पानी खुवाउँ, जनतालाई सुखायाममा पानी खुवाउँ भन्ने उद्देश्यले अहिले पानी वितरण भइरहेछ र यो विस्तृत रूपमा अझ शुद्धिकरण काम र ओभरहेड ट्याङ्की बनाउने कामहरू बाँकी छ। अहिले हाम्रो लक्ष्य भनेको यो तुमचो डुग्रे चोखा जग्गाकरण आयोजनामा लगभग 1000 देखि 1200 घरधुरी रहनेछ र त्यो प्रत्येक घरलाई हामी धारा वितरण गर्ने योजना छ र त्यसको लागि पर्याप्त स्रोत नभए पनि अहिले 1 दिन बिराएर हुन्छ कि अब 2 दिन बिराएर भयो भने प्रत्येक घरधुरीलाई नै पानी खुवाउने योजना रहेको छ। अब यो केएलसँग चाहिँ हाम्रो समन्वय चाहिँ भइरहेछ। अब मेलम्चीको पानी यता ल्याउने प्रयास पनि भइरहेछ। अहिले सूर्यनागबाट पाइप बिछ्याएर ल्याइरहेको अवस्था छ। हाइवेमा अर्नीको हाइवेमा निर्माण काम पनि दोहोरो भइरहेछ, त्यसैले अलिकति ढिलो भइरहेछ।
र क्रमशः यता मेलम्चीको पानी पनि जोडियो भने यताको आयोजनाको लागि त्यति अहिलेको जस्तो समस्या नहोला। भक्तपुर नगरपालिकाका इन्जिनियर दयाप्रसाद न्यायचाइले आयोजनामा खानेपानीको स्रोत बढाउने अन्य योजना रहेको समेत बताइएको छ। खानेपानी वितरण गर्दा उपभोक्ताले मेसिनबाट पानी नतान्न समेत उहाँले आग्रह गर्नुभएको छ। हाल उक्त क्षेत्रमा आगामी योजना तथा चुनौतीहरू के रहेका छन् त? आगामी योजना भनेको यो स्रोत बढाउने नै हो। त्यसमा अब अहिले बत्ती आयो भने मात्र हाम्रो यो प्लान्ट चल्छ। अब त्यसको लागि अब मिटरमा पम्प गर्दाखेरि पम्प चार्ज बढी लाग्छ, त्यसले गर्दाखेरि हाम्रो कस्टली पनि हुन्छ। अनि बत्ती नभएको अवस्थामा पानी वितरण गर्न नसक्ने भएकोले यहाँ ओभरहेड ट्याङ्कीको अत्यन्त जरुरी छ। त्यसको लागि पहल भइरहेछ, प्रदेश सरकारसँग अनुरोध भइरहेछ र उहाँहरूले पनि त्यसमा सकारात्मक जवाब दिइराख्नु भएको छ। र यहाँ ओभरहेड ट्याङ्की एउटा बनायो भने ग्राभिटी फ्लोबाट सम्पूर्ण आयोजना क्षेत्रमा हामी पानी वितरण गर्न सफल हुनेछौँ। चुनौती भनेको अब पानी वितरण गर्दा उपभोक्ताहरूले हामीलाई चाहिँ त्यो खानेपानी वितरण प्रणाली दीर्घकालीन रूपमा सञ्चालन गर्नलाई पानी वितरणको अवस्थामा पम्प प्रयोग नगर्नु होला। जुन मिटरभन्दा पछाडि चाहिँ अगाडि चाहिँ पम्पले तान्यो भने एकजनाको घरमा जाने अर्को घरमा पानी नजाने हुन्छ। त्यसैले चाहिँ यो चुनौतीपूर्ण छ, तर सम्पूर्ण उपभोक्ताको सहयोग भयो भने यसमा पनि हामी सहज रूपमा सबैजनालाई पानी खुवाउन सक्छौँ। भक्तपुर नगरपालिकाले विभिन्न क्षेत्रमा आयोजनाहरू सञ्चालन गरिँदै आएको छ। आयोजनामा पूर्वाधारहरू निर्माण तीव्र भएसँगै हाल खानेपानीको समेत बन्दोबस्त गरिएको उहाँको भनाइरहेको छ। तुमचो दुगुरे चोखा आवास क्षेत्रमा खानेपानी वितरण भएपछि त्यहाँका बासिन्दाहरूमा खुसी छाएको समेत भनिएको छ। भक्तपुर नगरपालिकाले विभिन्न आवास योजनाहरू सञ्चालन गरेकोमा क्रमशः कमल विनायक, लिबाली, तुमचो हुँदै देकोबिम्बामा अहिले काम भइरहेको छ। प्रत्येक आयोजनाको अनुभवबाट हामीले राम्रो कमल विनायक भन्दा लिबालीमा राम्रो, लिबाली भन्दा टुमचोमा राम्रो हिसाबले हामी बाटो, ढल, खानेपानी, विद्युत सबै व्यवस्थित रूपमा अझ परिष्कृत हुँदै राम्रो बढी सुविधा दिँदै जनतालाई सुविधा दिने प्रयास गरिरहेका छौँ। यसै क्रममा यो टुमचो दुगुरे जग्गाकरण आयोजनामा खानेपानी अरू आयोजनाहरू भन्दा छिटो ल्याएका छौँ, तर जनताको नजरमा यो पनि ढिलै हो र हाम्रो प्रयास जारी रहन्छ निरन्तर सम्पूर्ण घरधुरीलाई पानी खुवाउने। यसलाई एकदम उत्साहित भएका छन् जनताहरू। अब धेरै पछि भए पनि अब शुद्ध खाने पानी पाएकोले उहाँहरू अति नै उत्साहित छन्। पर्याप्त पानीको व्यवस्था यस्तै गरी गयो भने भक्तपुर नगरपालिकाप्रति उहाँहरू आभार व्यक्त गर्नुहुन्छ। गुणस्तरीय जीवनका लागि पानी अपरिहार्य रहेको छ। पानी बिना कोही पनि प्राणी बाँच्न सक्दैन। पानीको अभावले दैनिक जीवन कष्टकर बन्दै गइरहेको यस अवस्थामा तुमचो चोखा दुगुरे आवास क्षेत्रमा खानेपानी वितरण भएपछि त्यस वरपर रहेका बासिन्दालाई केही राहत मिलेको छ। खोप 100 को लागि श्रीराम काशीको रिपोर्ट। भक्तपुर नगर क्षेत्रभित्र खानेपानी समस्यालाई समाधान गर्न भक्तपुर नगरपालिकाले विविध प्रयास गर्दै आइरहेको छ। नगरवासी जनतामाझ शुद्ध खानेपानी सहजै पुर्याउने उद्देश्य अनुरूप भक्तपुर नगरपालिकाले मेलम्चीको पानी ल्याउन ठाउँ ठाउँमा पाइपलाइन बिछ्याउने, पानी ट्याङ्की निर्माण गर्ने जस्ता कार्य गर्दै आइरहेको छ। भक्तपुर नगरपालिकाले हालै मात्र तुमचो दुगुरे चोखा आवास क्षेत्रमा खानेपानी ट्याङ्कीको निर्माण गरी शुद्ध खानेपानी वितरणको कार्य थालनी गरेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाको उक्त कार्यप्रति स्थानीय उपभोक्ताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। बाबुकाजी गोसाई हो। अहिले आज चाहिँ यो शुद्ध पानी वितरण भने जुन यसलाई चाहिँ निरन्तरता दिन सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने मलाई लागिरहेको छ। अहिलेसम्म त यहाँ पानीको त एकदम समस्या। अहिलेसम्म त सबैले कसैको चाहिँ बोर्डिङहरू छ, अब प्राय ट्याङ्करले पानी ल्याएर नै खाइरहेछ। अहिले चाहिँ जार घरमा युज गर्नलाई ट्याङ्कर भयो अनि खानेलाई चाहिँ जारको युज गरिरहेछ। धेरै भइसक्यो यो पानी सुरु गर्दादेखि यहाँको पानीको अभावै छ अहिलेसम्म। अब यो जमिनको पानी हो, ठ्याक्कै चाहिँ यसलाई निरन्तरता दिन सकिन्छ कि छैन त्यो चाहिँ अब भर चाहिँ छैन यसको। त्यसको आधार विकल्पको रूपमा हामीले मेलम्चीको
पानी आउने जुन भनिरहेछ त्यसको लागि हामीले पाइप पनि राखिरहेको छु। मेलम्चीको पाइप चाहिँ अहिले जोडिरहेको छु, पाइप चाहिँ जोडेको छैन, पाइप मात्र बिछाइसकेको छ। अनि एउटा नगरकोटको पाइप पनि हामीले बिछाइसकेको छु। अब त्यसको विकल्प चाहिँ अर्को विकल्प चाहिँ सोच्नुपर्छ होला मेरो विचार निरन्तरता दिनलाई। नगरपालिकाले अब यो जमिनको पानी चाहिँ खासै अब यो दीर्घकालीन रूपमा चाहिँ युज हुँदैन जस्तो छ। त्यही भएर चाहिँ अब त्यही मेलम्चीको पानी र यो नगरकोटको पानी नै बढी जोड दिनु पर्ला जस्तो छ। यसै म यही भक्तपुर तुमुचो दुगरे कमल नायक एरियाको अहिले मालपोत नजिकको एउटा अहिले नयाँ बस्तीको रूपमा आएको यो श्रवण कुमार प्रजापति हो। खुसी लाग्यो यहाँको अब नयाँ बस्ती नयाँ आयोजनामा हरेक विकास हुने क्रममा चाहिँ यो बाटो बिजुली ढलको साथसाथै अब आवासमा आवश्यक पर्ने एउटा खानेपानी पनि रहेको हुँदा यो आजबाट चाहिँ पानीको वितरण शुभारम्भ गर्ने जुन कार्यक्रम भइरहेको छ यसको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी लाग्यो र आशा गरौँ भोलि निरन्तरता पाओस्, हरेक घरमा पानीको वितरण होस् र थप केही अरू पानीको स्रोतहरू खोज्दै भविष्यमा अरू योजनाहरू पनि भयो भने राम्रो हुन्छ भन्ने आशले हामी आज खुसी भएर अब अहिले भर्खर मैले प्रमुखजीबाट पनि जानकारी पाएँ। पहिला यो आवास विकास योजना अन्तर्गत काम गरिराखेमा विगत 74 सालबाट चाहिँ भक्तपुर नगरपालिकाको स्वामित्वमा रही हरेक कार्यक्रमहरू सञ्चालन गर्दै आएको भन्ने कुरा त्यसको एउटा उदाहरणको रूपमा चाहिँ यो बाटो र बिजुलीको काम हामीले हेरिसकेकै छौँ। त्यसको साथसाथै यो खानेपानी पनि नगरपालिका अन्तर्गतै गरेको भन्ने कुरा र त्यो अन्तर्गतै यो काम भइरहेको हामीले हेर्न पायौँ र यसैको आधारमा चाहिँ अहिले नगरपालिकाले राम्रै गरेको देखिएको छ। मेरो नाम रमेश कोजु हो। म यही चोखामरुमा बस्छु। म यो धेरै राम्रो काम भएको छ। यो धेरै पहिलेदेखि नै यो पहल भइरहेको काम हो। यो एरियामा खानेपानीको यो लाइन यता थिएन पहिले। योले नगरपालिकाले आफैले पाइपलाइन विस्तार गरेर प्लस अनि सबै यो बोरिङहरू गरेर सबै आफ्नै पहलमा गरेर जुन गर्नुभएको छ यो धेरै राम्रो काम गर्नुभएको छ। त्यसको लागि हामी यो टोलवासी सबैले नगरपालिकालाई धन्यवाद दिनैपर्छ। अब आगामी दिनमा फेरि पानी चाहिँ अब सफिसियन्ट पानी आओस् अनि पानी सबैलाई समान वितरण होस् भन्ने हाम्रो कामना हो। हुन्छ पनि भन्ने आशा गर्दछु। योभन्दा पहिले हामी पछाडि हाम्रो घरमा प्रायः सबैको निजी अब इनार खनेर प्लस अब ट्याङ्करबाटै हो पहिले। अब अहिले त अब सहज भएको छ। पहिला महँगो पनि हुने हो। पहिले यो ट्याङ्करबाट पानी हुँदाखेरि एउटा अर्को इनारको पानी अलि राम्रो नहुने पहिलो हुने पनि छ। अब यो बोरिङको पानी भएर प्रसारण गरेर दिने भएर यो अलि सफा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। मेरो नाम विश्वराम प्रजापति हो। म तुमुचो चोखा दुरे आवास क्षेत्र बोधा समितिको सदस्य पनि हुँ। अहिलेको यो विभिन्न कारणले जनसङ्ख्या वृद्धि भइरहेको अवस्थामा भक्तपुर नगरपालिकाबाट जुन यो तुमुचो दुगु क्षेत्र आवास योजना बनायो त्यसपछि यसलाई व्यवस्थित गर्ने क्रममा बाटो बनाउने अनि यो बत्ती जलाउने काम पनि सम्पन्न गरिसकेको छ। अब मान्छेलाई नहुने जुन पानी हो त्यो पानीलाई पनि सकभर चाँडोभन्दा चाँडो व्यवस्थित गर्न र वितरण गर्नको लागि पहल भइरहेको छ। आशा छ यस आवास क्षेत्र भित्रका जनतालाई सकभर सुलभ सहज रूपमा पानी वितरण गर्ने काम चाहिँ हुन लागेको छ। अब यसमा समितिका साथीहरूले सकभर त्यहाँ जुन बोर्डिङबाट जति पानी आउँछ त्यसलाई सकभर 100% त्यो उपयोग हुने गरी त्यो वितरणको लागि त्यो मिलाइरहनु भएको छ। अब मेन कुरा त्यहाँ पानीको स्रोतबाट जति पानी आउँछ त्यसमा भर पर्ने हुन्छ। त्यसबाट जति पानी आउँछ त्यसलाई सकभर यस क्षेत्रका सबै जनतालाई सुलभ रूपमा पानी खुवाउनको लागि त्यो अहिले त्यो व्यवस्थाहरू
गर्ने काम चाहिँ भइरहेछ। भक्तपुर नगरपालिका देशकै एउटा नमुना नगरपालिका हो र यो आफैमा पनि एकदम गौरवशाली नगरपालिका पनि हो। अब यहाँको जति पनि गतिविधिहरू भइरहेछन् नगरपालिकाको नेतृत्वमा यहाँका जनता आफैले वडा समितिमा बसेर एकदम मेहनतका साथ समाधान गरेर आर्थिक सहयोग गरेर दिनरात आफ्नै हो आफ्नो हुने गरी सबै जनताले सहयोग र साथ दिइरहेको हुनाले अहिले भक्तपुरमा प्राय सबै क्षेत्रमा यो शिक्षा, स्वास्थ्य, आवास, संस्कृति सबै क्षेत्रमा अहिले राम्रो काम भइरहेको छ भन्ने कुरा देशभरका नगरपालिकाहरू, गाउँपालिकाहरू, विभिन्न सरकारी निकायका मान्छेहरू यहाँ अवलोकन गर्न आएको त्यो घटनाबाट यसले पुष्टि हुन्छ भन्ने थाहा हुन्छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सरकारले शिक्षामा निजीकरण र व्यापारीकरणको नीति लिएसँगै शिक्षा महँगो र सर्वसाधारण जनता शिक्षाबाट वञ्चित हुने अवस्था सृजना भएको बताउनुभयो। ब्राइट स्टार इङ्ग्लिस स्कुलको 30औं वार्षिकोत्सव कार्यक्रम तथा नयाँ भर्ना भएका विद्यार्थीहरूको स्वागत कार्यक्रममा बोल्दै उहाँले भक्तपुर नगरपालिकाले विद्यालयको शैक्षिक उन्नतिको लागि भौतिक संरचनालाई भन्दा शैक्षिक गुणस्तरलाई विशेष जोड दिँदै आइरहेको बताउनुभयो। विद्यालयहरूले विद्यार्थीहरूलाई किताबी ज्ञान सँगसँगै नैतिकताको पाठ र समाजप्रति उत्तरदायित्व बन्न प्रेरित गर्नुपर्ने बताउँदै सामुदायिक विद्यालय, कलेज र विश्वविद्यालय भएको विकृतिकै कारण उच्च शिक्षा हासिल गर्न वर्षेनी हजारौं विद्यार्थीहरू विदेशतिर आकर्षित भइरहेको बताउनुभयो। विश्वविद्यालयलाई शासक दलहरूले योग्यता भन्दा राजनैतिक भागबन्दामा पदाधिकारीहरू नियुक्ति गर्ने थलो बनाएकै कारण खुबो विश्वविद्यालय सम्बन्धन ढिलाइ भएको उहाँले बताउनुभयो। देशका शैक्षिक संस्थाहरूमा भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूले शैक्षिक गुणस्तरमा उचाइ प्राप्त गरिरहेको बताउँदै उहाँले नगरपालिकाबाट सञ्चालित कलेजहरूको प्रभाव आज देशभरि फैलिँदै जानु गौरवको विषय भएको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 4 का वडा अध्यक्ष उपेन्द्र सुवालले शिक्षा संसार बदल्ने शक्तिशाली हतियार भएको बताउँदै भक्तपुर नगरपालिकाले हालको शैक्षिक जग कार्यक्रममा संस्थागत विद्यालय संघ इसानका अध्यक्ष प्रेमजन थापाले विद्यार्थीहरूको सफलतामा शिक्षक र अभिभावकहरूको महत्त्वपूर्ण भूमिका रहने बताउँदै विद्यार्थीहरूलाई समाज र राष्ट्रको हितको लागि काम गर्न प्रेरित गर्नुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 9 तुमचो दुगुरी चोखा आवास क्षेत्रमा शनिबार एक कार्यक्रमबीच शुद्ध खानेपानी वितरणको शुभारम्भ गर्नुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले नेपाल जलस्रोतको धनी देश भए तापनि पानीको अभाव हुनु विडम्बनाको विषय भएको बताउँदै आधारभूत पिउने पानीको सुविधा नपाउँदा स्थानीयहरू समस्यामा परिरहेको बताउनुभयो। निर्वाचन घोषणा पत्र अनुसार खानेपानी समस्या समाधान गर्न जनप्रतिनिधिहरू निरन्तर प्रयासरत रहेको बताउँदै प्रमुख प्रजापतिले मेलम्ची खानेपानी भक्तपुरमा वितरणसँगै जनताले केही राहत महसुस गरेको बताउनुभयो। भक्तपुरलाई सफा, सुन्दर र विश्वकै हेर्न लायक नगर बनाउने काममा नगरपालिकासँगै यहाँका जनताको निरन्तर साथ र सहयोगको आवश्यकता रहेको बताउँदै उहाँले खानेपानीको उचित सदुपयोग गर्न समेत सम्पूर्ण वडावासीहरूलाई आग्रह गर्नुभयो। फोहोर मैला व्यवस्थापनमा भक्तपुर नगरपालिकाले गर्दै आएको गतिविधिबारे अवगत गराउँदै उहाँले घर घरबाट निस्कने कुहिने र नकुहिने फोहोर अलग अलग संकलन गर्न सके नगरपालिकालाई फोहोर व्यवस्थापन गर्न निकै सहज हुने बताउनुभयो। त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं तुमचो दुगुरी चोखा आवास क्षेत्र खानेपानी उपभोक्ता समितिका अध्यक्ष रविन्द्र ज्याखोले भक्तपुर नगरपालिकाभित्र खानेपानी स्रोत नै नभएको हुँदा खानेपानी अभाव भएको बताउँदै नगरवासीहरूलाई शुद्ध खानेपानी वितरण गर्न नगरपालिकाले ठाउँ ठाउँमा डिप बोरिङ कार्यलाई निरन्तरता दिँदै आइरहेको बताउनुभयो। उहाँले भक्तपुरमा मेलम्चीको पानी ल्याउन भक्तपुर नगरपालिकाको विशेष पहलमा पाइपलाइन बिछ्याउने कार्य समेत भइरहेको बताउनुभयो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षकहरूले विद्यार्थीहरूलाई इमान्दार, नैतिकवान र देशभक्त बन्न उत्प्रेरित गर्नुपर्ने बताउनुभयो। संस्थागत विद्यालय संघ नेपाल इसानको आयोजनामा भएको विद्यालय शिक्षकहरूको कार्यशाला गोष्ठीको प्रमुख अतिथि प्रजापतिले विद्यालय तह उच्च शिक्षाको जग भएको हुँदा हरेक विद्यार्थीहरूलाई देश र समाजको सेवा गर्ने भावनाले काम गर्न सिकाउनु पर्ने बताउनुभयो। भक्तपुरको शैक्षिक विकासमा संस्थागत विद्यालय संघ इसानको महत्वपूर्ण भूमिका रहेको बताउँदै उहाँले राम्रा विद्यार्थीहरू उत्पादन गर्न शिक्षकहरू स्वयं राम्रो हुनुपर्ने विचार व्यक्त गर्नुभयो। समय अनुसारको ज्ञान र प्रविधिबाट आफूलाई शिक्षित गर्न सकिएन भने शिक्षकहरू आआफ्नो रोजगारीबाट समेत विस्थापित हुनुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले सामुदायिक र संस्थागत विद्यालय बीच शैक्षिक गुणस्तरमा प्रतिस्पर्धात्मक भावनाले काम गर्ने प्रयास गरिरहेको बताउँदै नगर प्रमुख प्रजापतिले सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा उपलब्ध गराउन नसकेसम्म संस्थागत विद्यालयहरूको महत्त्व नघट्ने बताउनुभयो। विद्यालय, कलेज र विश्वविद्यालयहरू ज्ञान प्राप्त गर्ने महत्त्वपूर्ण थलो हुनुपर्नेमा राजनैतिक भागबन्दाले बन्द, हडताल र तालाबन्दीको केन्द्र भइरहेको बताउनुभयो। विद्यार्थीहरूमा नेपालका कलेजहरूप्रति विश्वास नभएर विदेशतिर गइरहेको समेत उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो बहुप्राविधिक अध्ययन संस्थानको नर्सिङ विभाग अन्तर्गत पहिलो वर्षमा अध्ययनरत विद्यार्थीहरूले सामुदायिक अध्ययनको सिलसिलामा भक्तपुर नगरपालिका वडा नम्बर 7, साबिकको वडा नम्बर 6 र 7 का घरहरूमा गई स्वास्थ्य सम्बन्धी विभिन्न तथ्याङ्कहरू सङ्कलन कार्य सम्पन्न गरेको छ। उक्त एक महिने सामुदायिक अध्ययनका क्रममा सङ्कलित विभिन्न स्वास्थ्य सम्बन्धी तथ्याङ्क प्रस्तुतिकरण तथा जनचेतनामूलक नाटक प्रदर्शनी कार्यक्रम बिहीबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सम्पन्न गरेको छ। कार्यक्रममा प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले नागरिकहरूको स्वास्थ्य सम्बन्धी जानकारी लिन घर घरमा नर्सहरू पठाउँदै नगरवासीहरूको स्वास्थ्य तथ्याङ्क सङ्कलन गर्दै आएको बताउँदै नगरवासीहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउन समेत विभिन्न रोगहरू सम्बन्धी स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आइरहेको बताउनुभयो। नर्सिङ पेसा आफैमा सेवाभाव र बिरामीहरूको स्वास्थ्य रक्षासँग सम्बन्धित संवेदनशील पेसा रहेको बताउँदै यस्तो कार्यमा आबद्ध हुने नर्स तथा चिकित्सकहरूलाई सैद्धान्तिक र व्यवहारिक दुवै ज्ञान दिनु आजको आवश्यकता भएको बताउनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष ओकेश कवाङले वडाको तथ्याङ्क सङ्कलनको वडाको वास्तविक अवस्था, समस्या र चुनौती थाहा पाउन मद्दत पुगेको बताउँदै वडावासी जनताहरूलाई समेत सहज स्वास्थ्य सेवा उपलब्ध गराउन भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित खचामा स्वास्थ्य केन्द्र निर्माण गर्ने तयारीमा रहेको बताउनुभयो। खोपो बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवाले बढ्दो उमेरसँगै रोगको जोखिम बढ्दै जाने हुँदा रोगलाई हेलचेक्राइ गर्न नहुने बताउँदै वडामा रहेका सक्रिय जनसङ्ख्याले वडाको विकास र प्रगतिमा समेत सकारात्मक भूमिका पुग्ने बताउनुभयो। उक्त कार्यक्रममा विद्यार्थीहरूले सामुदायिक स्वास्थ्य अन्तर्गत वडा नम्बर 7 मा सङ्कलन गरेको वडाको शैक्षिक, पारिवारिक, पेशागत, स्वास्थ्य रोजगारी लगायतको अवस्थाबारे तथ्याङ्क प्रस्तुतिकरणका साथै विद्यार्थीहरूले जनचेतनामूलक नाटक समेत प्रदर्शन गरेका थिए। विद्यार्थीहरूले वडाका 390 घर परिवारको तथ्याङ्क सङ्कलन गरी त्यहाँको सामाजिक, शैक्षिक, पेशागत प्रगति र चुनौती बारे समेत प्रस्तुतिकरण दिनुभएको थियो। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा धानको बिउ वितरण, रासायनिक मलको उपलब्धता, बजार अनुगमन लगायतका विविध विषयमा भक्तपुर नगरपालिका कृषि समिति तथा बजार अनुगमन समितिका संयोजक एवं वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी वडा नम्बर 9 स्थित तुमचो दुगुरे चोखा आवास क्षेत्र खानेपानी उपभोक्ता समितिबाट शुद्ध खानेपानी वितरण सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त शुद्ध खानेपानी वितरण प्रति स्थानीय उपभोक्ताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.in मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासेछवा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या शङ्कुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।